हाई एभ्री वान एन्ड वेलकम ब्याक टु आवर च्यानल। म सुमी रासाको हजुर सबैजना सन्चै हुनुहुन्छ होला। र दुई दिन अगाडिको भ्लग थियो है, बाबु एकदमै धेरै बिरामी भएर मैले भ्लगहरू पनि हाल्न पाइरहेको थिइनँ। र अहिले चाहिँ बिहान भर्खर बाबुलाई उठाएर म पनि रातभरि सुतेको छैन। हजुरहरू मलाई हेर्न सक्नुहुन्छ, पुरै रातभरि उसलाई भोमिट भएर गाह्रो भएर सास फेर्न गाह्रो भएर समात्यो गरेर आजको रात त्यसरी बित्यो। एकदमै धेरै उसलाई गाह्रो भइरहेको छ। हुन्छ नि, आफ्नो बच्चालाई गाह्रो भएको देख्दाखेरि आफूलाई पनि एकदमै धेरै ऊ हुन्छ नि त। अनि मलाई चाहिँ फेरि एकदमै टायर्डनेस पनि भइरहेछ, अनि म आफूलाई एकदमै धेरै विकनेस भएको जस्तो भइरहेछ। र हस्बेन्ड चाहिँ अहिले फेरि ड्युटी गइसक्नु भएको। यस्तै हुन्छ कि, विदेशमा भइसकेपछि चाहिँ अब चाहिने बेलामा हुन्छ नि, अब हस्बेन्डलाई घरमै बस्नु पनि भनेर भन्न मिलेन, जब पनि जाने नै पर्यो। सो खाना चाहिँ आज मैले बनाउने भ्याएन, सक्दा पनि सकिनँ है। मलाई पनि एकदमै टायर्ड फिल भइरहेको थियो। अनि हस्बेन्डले बाहिरबाट अनलाइनबाट खाना मगाएर पठाइदिनु भएको रहेछ। सो हामीले चाहिँ खाना खाइसकेको र आलिया चाहिँ यहाँ एकछिन पढिरहेको छ। आलियालाई पनि आज मैले स्कुल छोड्न सकिनँ, किनकि बाबुलाई कन्टिन्यू समातिरहेको छ नि त। फेरि उसलाई रेडी गर्ने, ब्रेकफास्ट बनाउने केही गर्न सकेर उसलाई अझैसम्म पनि फिभर भएको छैन। 4 बजीतिर हस्बेन्ड आउनुहुन्छ, अनि त्यतिखेर चाहिँ गएर उसलाई चेकअप गराउँछु। मलाई चाहिँ उसको यो थ्रोट पेन पनि भइरहेको छ होला जस्तो लाग्छ कि, किनकि पुरा हुन्छ नि मुख्य रातो भएर आइरहेको हुन्छ उसको। अनि बाबा फिड गर्न पनि मानिरहेको छैन उसले, सायद पेन हुन्छ होला, के हुन्छ होला उसलाई। सुतिराख्नुपर्छ, समातेर राख्यो भने सुत्छ। बेडमा लिएर जाने बित्तिकै फेरि रोएर उठ्न थालिहाल्छ। उसलाई पेट पनि अलिकति गडबड भएको हो कि पनि जस्तो लागिरहेको छ। के भयो मेरो बाबालाई? नो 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 भन्दै बाबा भन्दै, नो नो भन्दै, नो नो नो। मेरो पनि यहाँ पिम्पल्स आएछ क्या एउटा बाबा। कहिले घर चेकअप गराउँ जस्तो भइरहेछ। र एराउन्ड 4 बजीतिर हस्बेन्ड आउनुभएको थियो रुममा, र बाबुलाई लिएर चाहिँ हामीहरू यहाँ आइसकेको छ चेकअप गर्नको लागि। र त्यो दिन त मैले केही सुटहरू गर्न पाइनँ है, किनकि हस्पिटलमा एकदमै धेरै टेन्सनमा पनि थियौँ। र बाबुलाई चाहिँ हुन्छ नि 103 ज्वरो पनि आएको थियो, एकदमै धेरै छटपटिरहेको थियो होइन। एकदमै उसलाई अब के भएको रहेछ भने, उसलाई चाहिँ थ्रोट इन्फेक्सन पनि भएको रहेछ। यो चाहिँ नेक्स्ट डेको ब्लग हो। औषधि गरिसकेपछि हेर्न सक्नुहुन्छ कतिको फ्रेस भएको छ है, पहिलाभन्दा धेरै फ्रेस भयो। राति हामीहरू करिब करिब 9 बजीतिर घरमा आइपुगेका थियौँ, र 2 घन्टा चाहिँ लगातार एकदमै धेरै गाह्रो भयो उता चेकअप गराउने ठाउँमा पनि। कहिले अब 2-3 वटा चेकअपहरू पनि भयो नि त उसको, अनि त्यसै पनि अब उसलाई यस्तो 103 फिभर आएको भएको कारणले गर्दाखेरि उसलाई आफै एकदमै डाहा छटपट भइरहेको छ। अनि त्यही माथि अब थ्रोट पेनको कारणले गर्दाखेरि कान पनि दुख्छ नि त बच्चाहरूलाई। अब हामीलाई पनि अलिकति टन्सिलहरू भएको बेलामा कस्तो कानहरू दुख्छ नै, झन् यस्तो सानो बच्चा बिचरी 1 साल पनि भएको छैन। उसलाई चाहिँ कसरी यस्तो भयो म आफै एकदमै अचम्म परिरहेको छु कि है। तर मैले चाहिँ गेस चाहिँ गरेको थिएँ कि सायद उसलाई हामीले जे जे हुन्छ नि भएको भनेर एकदम डर लागिरहेको थियो कि न यो भएको हो कि भनेर जस्तो पनि भइरहेको थियो। आखिर उसलाई त्यही नै भएको रहेछ। अहिले चाहिँ प्राय पुरै अब स्कुल जाने बच्चाहरूलाई हुन्छ नि, बच्चाहरूलाई एकदमै धेरै यो इन्फ्लुएन्जा, हजुरलाई थाहा होला है, इन्फ्लुएन्जा भएको रहेछ उसलाई चाहिँ। त्यसलाई चाहिँ एकदम हाई फिभर गराउने अनि एकदम कडा रुगा खोकी हुन्छ नि त्यो नै हुने बच्चाहरूलाई। सो बाबुलाई चाहिँ त्यही नै भएको रहेछ, एकदमै धेरै उसलाई गाह्रो भएको देख्दाखेरि हस्बेन्ड र म एकदमै धेरै टेन्सनमा थियौँ। अब हिजो त एकदमै बिहान पनि बाहिरै खाना खाएको, बेलुका पनि बाहिरै खाना खाएको, अनि बाहिरको खाना हुन्छ नि त्यति साह्रो खाएको जस्तो पनि लाग्दैन। अनि त अब विकनेस भइरहेको थियो नि, आज चाहिँ ऊ गाह्रो भयो भने बरु बाबुलाई पछाडि नै समातेर खाना बनाउँछु भनेर यो मैले अलरेडी नै म्यारिनेट गरिराखेको चिकन थियो 2 दिन अगाडि, त्यो नै निकालेर म यहाँ बनाउँदैछु। त्यहाँ मैले यहाँ दाल बनाइसकेको छु, र दाललाई झान्नको लागि चाहिँ मैले यहाँ अलिकति नरिवल हालेर दाल झान्छौँ है यो लास्टमा चाहिँ, र त्यही नै बनाएको छु। हस्बेन्ड पनि आज आउनुहुन्छ खाना खानको लागि, आज चाहिँ एकदमै छिट्टो नै आउनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो 1 बजीतिर, नत्र प्रायः 2-3 बजीतिर आउनुहुन्थ्यो। र पछाडि बाबुलाई यो राख्दाखेरि चाहिँ बाबु त्यति साह्रो बस्नु मान्दैन पछाडि है। धेरैजनाले मलाई सोधि पनि राख्नुहुन्छ कि अगाडि किन बोक्नुभएको, पछाडि बोक्नुभयो हुन्थ्यो नि भनेर। एक त यो जुन क्यारिङ ब्याग छ नि, यो चाहिँ अगाडि बोक्नको लागि मात्रै सजिलो हुन्छ, पछाडि बोक्नको लागि चाहिँ यो ब्याग स्टाइलको छैन क्या है। ब्याग स्टाइलको भयो त अगाडिको बेल्ट फुस्के पनि त्यति धेरै डेन्जर हुँदैन, तर अगाडिको बेल्ट फुस्के पनि धेरै डेन्जर हुन्छ। त्यही भएर मैले यहाँ बाहिरबाट चाहिँ एउटा सल पनि बेरेको छु, इनकेस अगाडिको बेल्ट फुस्के पनि अलिकति सपोर्ट भए पनि हुन्छ भनेर। र यस्तै हो, गाह्रो भएको बेलामा हुन्छ नि
झन् यस्तो सानो बच्चालाई भयो क्या झन् यस्तो एकदमै. अब हस्बेन्ड पनि स्कुलमा काम गर्नुहुन्छ अनि आलियाले पनि अब स्कुलमा आलियाले पनि सन्चो थिएन नि त. अलिक दिन अगाडि उसलाई पनि यस्तै हाई फिभर आएको थियो. सायद अब उनीहरूबाट नै सरेको पनि हुनसक्छ किनकि बाबुलाई अलमोस्ट एक महिना हुन लागिसकेको थियो रुगा खोकी लागेको. बिसो हुने फेरि हुने भइरहेको थियो. र चिकन चाहिँ मेरो यहाँ अलमोस्ट पाकिसकेको छ र लास्टमा मैले यहाँ प्याज एड गर्दै एकदमै सिम्पल गोलबाट पनि केही एड गर्दैन. गोलबाटको चाहिँ म आज अचार बनाउँछु है. एकदमै हुन्छ नि मुखै नमिठो भएको जस्तो के खाउँ घरमै बरु मिठो नमिठो भयो नि आजै घरमै बनाउँछु भनेर. किनकि हस्बेन्डलाई पनि त्यति साह्रो बाहिरको खानाहरू खान मन पर्दैन. अलमोस्ट मेरो सबै सामानहरू आज घरमै नै रेडी भएको कारणले गर्दाखेरि धेरै इजी भयो मलाई. यो जुन अचार बनाउनुको लागि तेलहरू पनि मैले पहिला नै भुटेर राखेको थिएँ, तेल खोर्सानीको धुलो सबै. सो त्यो मैले यहाँ एड गरिदिएको छु र चक्करमा नै यसमा लगाएर गर्दैछु. धेरै इजी हुन्छ. काँक्रो पनि मैले यहाँ मिक्स गरिसकेको छु है. र अचार हाम्रो यहाँ रेडी भइसकेको छ. यसलाई चाहिँ म लास्टमा मेथी र तेलले अनि बेसारले झानिदिन्छु जुन हामी नर्मली अचारहरू बनाउँछ नि. र बाबु र आलिया चाहिँ यहाँ बसिरहेको छ. बाबु बाहिर ननिस्कोस् भनेर मैले यहाँ सबैतिरबाट यसरी कभर गरेर राखिदिएको छु है. किनकि यहाँ मेरो केही कामहरू पनि छ, लुगाहरू पट्याउने. फेरि ऊ प्राय भागिरहन्छ कि उताउता साइडमा भागिरहन्छ अनि अब फ्लोरमा हिँड्दाखेरि त अहिले त हातले नै टेकेर हिँड्छ नि त. अनि त्यो सेम हात उसले मुखमा पनि लगाएको हुन्छ. अनि डक्टरले उसलाई हेर्ने बित्तिकै भनिसक्नु भएको थियो कि रातिको 3 बजिसकेपछि चाहिँ एकदमै घर घर साउन्ड आउँछ अनि अब सामानहरू पनि जे पनि मुखमा हाल्छ होला उसले पनि भनेर भनिराख्नु भएको थियो. मेन त उसको त्यही हो, उसले जे सामान हुन्छ नि जे सामान पनि उसले मुखमा हाल्छ, जे सामान पनि उसले मुखमा हाल्छ. त्यही भएर पनि उसले अब यस्तो भएको हो भनेर डक्टरले भन्दै हुनुहुन्थ्यो. किनकि अब उसलाई त्यति साह्रो हामीहरू बाहिर लिएर जान्दा पनि जान्दैनौँ है, कसैबाट सरेको होला पनि भनेर भन्नको लागि. र यही नै हो है. म लुगाहरू पटाउँदैछु. लुगाहरू पनि 2-3 दिन अगाडिदेखिको यतिकै बाँकी छ. बाँकी धोएको लुगाहरू पनि सुकाउनलाई पनि भ्याएको थिएन. एक दिन त पुरै जुठो भाँडाहरू पनि हामीले माझ्नै भ्याएको थिएन. दिनभरि मैले बाबुलाई सम्हाल्दा भान्साहरू पुरै लथालिङ्ग हुन्छ नि. कामहरू सबै पेन्डिङ थियो मेरो. पापडलाई चाहिँ मैले यसरी ग्यासमाथि नै गरेको छु. हजुरहरूलाई चाहिँ म रिकमेन्ड गर्दिनँ है यसरी नगर्नु होला. म चाहिँ अलिकति हतार हतारमा पनि थिएँ अनि कस्तो बन्द रहेछ यसरी गर्दाखेरि भनेर मैले यहाँ गरेको मात्रै थिएँ. तर हजुरहरूले चाहिँ प्यानमा नै यसलाई गर्नु होला. प्राय पहिला पहिला रोटीहरू पनि मैले यसरी नै सेक्थेँ तर पछि थाहा भयो नि त्यसरी डाइरेक्ट ग्यासमा सेक्नु हुँदैन अरे भनेर. तर चाहिँ थाहा भयो भए पनि गरेँ. हजुरहरूले चाहिँ यसरी नगर्नु होला है. र यो चाहिँ मुङ दालको पापड हो, मसालावाला पापड, पन्जाबी पापड. यसलाई पनि मैले गरेको छु. आज चाहिँ फुल लन्च मैले रेडी गरेको छु. र यसलाई लास्टमा चाहिँ जब अलिकति नरमै हुन्छ नि, नरमै भएको बेलामा यसलाई फोल्ड पनि गर्न सकिन्छ आफूलाई इच्छा लागेको अनुसारको. र दाललाई पनि मैले यहाँ झानिसकेपछि फेरि अलिकति उम्लोस् भनेर मैले यहाँ लगाइदिएको. राइस हाम्रो सबै रेडी भइसकेको छ. र टाइम चाहिँ अहिले 2 बजिसकेको थियो है. आज चाहिँ खाना बनाउँदा 2 बज्यो र हस्बेन्ड पनि ड्युटीबाट आइसक्नु भएको छ. र अब चाहिँ म खानासाना पस्किन्छु. आलियालाई पनि बिचरा भोक लाग्ने बेला भइसकेको छ होला. म अब अभिनवसँगै बिजी उसलाई पनि बिचरा टाइम दिन सकिरहेको छुइनँ. मैले एक्लै खेलिरहेको हुन्छ, पढिरहेको हुन्छ है. हुन त आलिया त अहिले धेरै ठुलो पनि भइसकेको छ, बुझ्ने भइसकेको छ. खाना मैले यहाँ लगाएको छु. काँक्रोको चाहिँ मैले भित्रको गुदे निकालेको थिइनँ, त्यही भएर पुरै यहाँ पानी पनि निस्किसकेको छु अचारबाट. मासु यहाँ, चिकन चाहिँ एकदमै सिम्पल नै बनाएँ है. दाल छ यहाँ, पापड छ यहाँ. घरको खाना सबैभन्दा बेस्ट खाना नै लाग्छ मलाई. र बाबुलाई चाहिँ मैले एकदमै दुःख गरेर सुताएको छु. उसलाई हुन्छ नि निन्द्रा चाहिँ एकदमै धेरै लाग्ने, एकदमै धेरै उठेर 5-10 मिनट जति बस्छ उस, अनि त्यसपछि उसलाई निन्द्रा लाग्छ. तर सुताउँदाखेरि चाहिँ उसले सुत्नै सकिरहेको हुँदैन. सायद अब कानहरू दुखेर पनि होला, घाँटीहरू दुखेर होला, फिडिङ गर्नको लागि खुब फिडिङ गर्ने टाइममा उसलाई दुख्छ होला नि त. त्यही भएर बल्ल बल्ल हातमै लगाएर सुताएर अनि अब बाँकी मेरो कामहरू छ त्यो म पुरा गर्छु. वासिङ मेसिनमा पनि कति 2 दिन जति भइसकेको छ लुगाहरू त्यत्तिकै राखेको, सुकाउनु पनि भ्याएको छैन. त्यसलाई चाहिँ मैले फेरि एकचोटि लगाइदिएको छु है. र अब चाहिँ पानीहरू पनि प्लान्टलाई 2 दिन भइसकेको छ, प्लान्टलाई पनि पानी हाल्न पाएको. पुरै पानी यो माटोहरू हुन्छ नि ड्राई भइसकेको थियो. सो हस्बेन्डले चाहिँ बिहान यसमा पानीहरू पनि लगाइदिइसक्नु भएको छ. र लुगाहरू पनि एकचोटि फेरि मैले वासिङ मेसिनमा लगाइदिएको छु. र यही नै थियो आजको ब्लग. हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला. र फेरि भेट्नुहुन्छ हजुरहरूसँग म नेक्स्ट ब्लगमा. तबसम्मको लागि हजुर पनि राम्रोसँग बस्नु होला अनि सुरक्षित रहनु होला है. अहिले एकदमै फ्लूहरू बढिरहेको छ, आफ्नो बच्चाहरूको पनि टेक केयर गर्नु होला है. सो सी यू, बाय बाय, नमस्कार, टेक केयर.